नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो देशका मुख्य नेताको बुद्धि त हराएको थियो नै, बुद्धि हराएका यिनै नेताकै कारण सीसीटीभी फुटेज पनि हरायो। संयोग कि नियत भनौं, यही बेला एमालेका विभागीय सदस्य एम अधिकारी पनि हराए। सीसीटीभी फुटेज खोज्न हिँडेको छानबिन समितिले सीसीटीभी फुटेज भेटाउला या नभेटाउला अहिले नै भन्न त गाह्रै पर्ला, तर एमालेका ती विभागीय सदस्य पनि खोजीमा छन्। देशभर खोज्दा पनि नभेटिएका एम अधिकारी राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै हुन् भन्ने सत्तारूढ गठबन्धनको आरोप छ भने प्रतिपक्षले सीसीटीभी फुटेज देखाऊ भन्दै रोइलो गरिरहेको छ। पछिल्लो समय हराएको सीसीटीभी फुटेज र एम अधिकारी कहाँ होलान् त? यिनै पात्र खोजीको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। गएको जेठ 14 गते त्यो मध्यरातमा एउटा त्यस्ता पात्र सुटुक्क छिरे अर्थ मन्त्रालयमा अनि चुकुल लगाएर बजेटमा हेरफेर पनि गरे। तर ती देशै हल्लाइदिने निवृत्त सुब्बा मध्यरातमा अर्थ मन्त्रालय छिरेर अनाधिकृत धन्दा गरेको सीसीटीभी फुटेज खोज्न सडकदेखि संसदलाई परिसान नै भएको छ। 10 दिन लगाएर सीसीटीभी फुटेज खोज्न हिँडेको संसदीय समिति पनि रित्तै हात फर्कियो। अन्ततः फुटेज खोज्ने जिम्मा प्रहरीलाई दिएर। यो रिपोर्ट हेर्नुहोस्। कहिले भेटिएला त सीसीटीभी फुटेज? जम्बो संसदीय समितिले पनि किन भेटाउन सकेन त सीसीटीभी फुटेज? संसदले त्यो हराएको भनिएको सीसीटीभी फुटेज खोज्न 11 जनाको संसदीय जम्बो टोली गठन गर्यो गएको असार 22 मा। तर त्यो जम्बो संसदीय टोलीले कहाँ छ त्यो सीसीटीभी फुटेज भन्ने कुराको अझै सुइको पाएको छैन। 10 दिन गुजार्दा पनि सूचना प्रविधिको यो दुनियाँमा प्रविधिको विषय नभेटिने त कुरै भएन। तर पनि संसदीय समितिले पत्तो लगाउन सकसै देखियो। 10 दिनसम्म पनि बयानमै गन्थन मन्थन गरेरै बितायो समितिले। तर त्यो फुटेज कहाँ छ होला अनि कसले त्यो फुटेज मेटायो होला? कहाँ गयो होला त्यो फुटेज? कुनै अत्तो पत्तो पाएन समितिले। सीसीटीभी फुटेज खोज्न भन्दै गठित संसदीय समितिले अर्थ मन्त्रालयका भरका कर्मचारीसँग सोधपुछ र बयान पनि लियो। सोधपुछमा ती कर्मचारी नाजवाफ भए। बयानमा कर्मचारीले सीसीटीभी फुटेजको विषयमा समितिलाई थप जानकारी दिएनन्, बरु उनीहरूले उल्टै बिलौना सुनाए संसदीय समितिलाई। अनि संसदीय समिति रित्तै हात फर्कियो अर्थ मन्त्रालयबाट। बिहिबार सीसीटीभी फुटेज प्रकरणका मुख्य खलपात्र निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँग पनि संसदीय समितिले बयान लियो। सीसीटीभी फुटेज मेटाएकै प्रकरणमा अर्थमन्त्री पद चैत भएका उनै जनार्दनले भने बजेट निर्माणमा कुनै पनि अनाधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश नगरेको भन्दै आफ्नै पुनः बचाउ गरे। अब मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले गर्नुहुन्छ। 10 दिनसम्म सीसीटीभी फुटेज खोज्न हिँडेको संसदीय समितिले ठोस परिणाम त हात पार्न सकेन नै। बजेटमा करको दायरा हेरफेर प्रकरणमा जोडिएका विवादित पात्रहरूसँग गन्थन मन्थन गर्यो समितिले। बयान र सोधपुछमै बितायो 10 दिन। तर कहीँ भेटिएन त्यो सीसीटीभी फुटेज। प्रविधिको यो दुनियाँमा सीसीटीभी फुटेज रिकभर नहुने कुरै भएन। आइटीसँग सम्बन्धित विज्ञहरूले रिकभर गर्न सकिने भन्दै सुझाउँदै आए पनि त्यतातिर कोही कसैको कानमा बतास चलेन। बरु घटनालाई लिङ्गरिङ गराउँदै चोख्याउने नियतमै देखिएको छ अहिलेसम्मको
गतिविधि हेर्दा सीसीटीभी फुटेज प्रकरणमा समितिले बयान नलिएको पनि होइन, तर समितिको त्यो बयान औपचारिकतामै टुङ्गिएको छ अहिलेसम्मको प्रगति हेर्दा। हिजो जुन विषय उठेर चाहिँ हामीलाई यो छानबिन विशेष समिति बन्यो, त्यो समितिको कार्यक्षेत्रभित्र रहेर गर्नुपर्ने जुन जिज्ञासा जुन आइरहेका छन् र यसमा स्पष्ट हुनुपर्ने विषयहरू हिजो प्रशासनिक पदाधिकारीहरूलाई जुन ढङ्गले राखिन्थ्यो त्योभन्दा अझ उच्च स्तरमा चाहिँ नि अझ परिष्कृत ढङ्गमा चाहिँ आज समितिले चाहिँ माननीय मन्त्रीज्यूलाई पनि राख्यो र राखेका जिज्ञासाहरूको जवाब उहाँले एक एक गरेर सबै कुराहरू आफूलाई लागेका कुरा, आफूले भएका कुरा, अभ्यासका कुराहरू चाहिँ सबै बताउनु भएको छ। यो एउटा छानबिन प्रक्रियाको एउटा चाहिँ निरन्तर अभ्यासको रूपमा चाहिँ आज एउटा महत्त्वपूर्ण काम भएको छ। समितिलाई दिएको 10 दिनमा सोधपुछ गर्नुपर्ने सबैलाई बयान लिइसक्यो समितिले, तर शर्माले बजेट बनाउँदा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्ति प्रवेश गराएको भन्ने आरोप पुष्टि हुने सुराग अहिलेसम्म फेला पारेको छैन समितिले। 10 दिनको म्याद गुजारेको समितिले थप 7 दिनको समय त पाएको छ, तर यो 7 दिनको समय सीमा भित्र पनि फुटेज भेटिएला भन्नेमा स्वयं समिति पनि विश्वस्त छैन। तैपनि समितिले बिहिबार सीसीटीभीको हार्ड डिस्क प्रहरीलाई जिम्मा लगाएको छ। प्रहरीको प्रयोगशालाले हार्ड डिस्क हेरेर कुनै प्रमाण भेटाउन सकिन्छ कि भन्नेमा झिनो आशा रहेको छानबिन समितिका सचिव सुरेन्द्र अर्याल बताउँछन्। यो छानबिन प्रक्रियाको एउटा महत्त्वपूर्ण आयामको रूपमा पक्षको रूपमा रहेको सीसीटीभी फुटेज को सन्दर्भमा हामीले यो रिकभरी गर्न हुने सकिने भए रिकभरी गर्नको लागि भनेर हामीले चाहिँ नि नेपाल प्रहरीको चाहिँ फरेन्सिक ल्याबमा पठाएको बेहोरा त मैले हिजो पनि यहाँहरूलाई अवगत गराइसकेँ। अब त्यसको प्रतिवेदन कहिले आउँछ भनेर चाहिँ आजसम्म अब हामीले भन्न सक्ने अवस्था छैन र उहाँहरूले पनि लिखित रूपमा हामीले यति दिनभित्र पठाउँछौँ भनेर चाहिँ भन्नुभएको छ। सीसीटीभी फुटेज 10 दिनमा पनि संसदीय समितिले भेटाउन नसकेपछि हार्ड डिस्क प्रहरीलाई बुझाएर समिति झिनो आशामा छ, जहाँ प्रहरीले हार्ड डिस्कबाट डाटा रिकभर गर्न प्रमाण फेला पार्न आशा त मरेको छैन। यद्यपि त्यो हार्ड डिस्कबाट त्यो फुटेज भेटिएला नभेटिएला, तर प्रहरीलाई त्यो हार्ड डिस्क रिकभर गर्न कम्तीमा 10 दिनको समय लाग्ने भएको छ। समितिका अघि अब त्यही प्रहरीको फरेन्सिक रिपोर्ट पूर्ण बाहेक अर्को कुनै विकल्प देखिएको छैन। सीसीटीभी फुटेज ल्याउन हिँडेको संसदीय समितिलाई 7 दिनको थप म्याद थपिदिएको छ, तर थपिएको म्यादभित्र सीसीटीभी फुटेज ल्याउला या नल्याउला यत्तिकै भन्न त नसकिएला, तर अहिलेसम्मको संसदीय समितिको प्रगति हेर्दा छानबिन थामथुम्मै नथन्किएला भन्न सकिन्न। किनकि छानबिनका बेलामा संसदीय समितिको गतिविधि हेर्दा घटनालाई सामसुम पार्ने सरकारी कर्मकाण्डी जस्तै हुने सङ्केतहरू देखिन थालेका छन्। यस्तै सीसीटीभी फुटेज जस्तै हराएका एक पात्र हुन् एम अधिकारी। उसो भए अहिलेसम्म हराएका ती एमालेका योजना तथा आर्थिक विभागका सदस्य एम अधिकारी कहाँ होलान् त? बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। सीसीटीभी फुटेज हराएको केही समयपछि एमालेका योजना तथा आर्थिक विभागका सदस्य एम अधिकारी पनि हराए। सडकदेखि सदनसम्म उनको खोजी कार्य जारी रहे पनि अझै पनि उनी भेटिएका छैनन्। अहिलेसम्म गुमनाम रहेका यी एम अधिकारी राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी रहेको सत्ता गठबन्धनको दाबी छ। यद्यपि एमालेले भने एम अधिकारी गभर्नर नरहेको बचाउ गर्दै देशभर एम अधिकारीको खोजीमा छ। यो रिपोर्ट हेर्नुहोस्। सीसीटीभी फुटेज जस्तै एम अधिकारी पनि देशबाट हराइरहेका छन्।
सडकदेखि संसदले खोज्दा पनि भेटिएनन् असली एम अधिकारी। देशभित्रै हराइरहेका एम अधिकारी कहिले भेटिएलान् त? यति बेला देशभित्र एम अधिकारी पनि हराएका छन्। सडकदेखि संसदले खोज्दा पनि हराएका ती एम अधिकारीको अत्तो पत्तो छैन अझै। गभर्नर महाप्रसाद अधिकारीसँग मिल्दो जुल्दो नाम मिल्ने ती एम अधिकारी सीसीटीभी फुटेज हराएपछि हराएका हुन्। प्रतिपक्षी दल एमालेको योजना तथा आर्थिक विभागको सदस्यमा नियुक्ति भएका ती एम अधिकारी खोटाङवासी हुन्। प्राप्त जानकारी अनुसार स्थायी घर खोटाङ भई हाल ललितपुरमा बस्दै आएका ती एम अधिकारी नभेटिएपछि सडक प्रदर्शन भइरहेको छ। संसदमा पनि एम अधिकारी कहाँ छन् भन्दै हरेक दिन प्रश्न एमालेमाथि सोझिएको छ। सत्ता पक्षले एम अधिकारी भन्ने व्यक्ति नै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने दावी गर्दै आएको छ। सत्तारूढलाई जनार्दनको मन्त्री पद चैट भएको पिरलो छ। त्यसैको आक्रोशमा एमाले माथि खनिएको छ सत्तारूढ पनि सडकदेखि संसदसम्म। तर ती एमालेका विभागीय सदस्य एम अधिकारी को हुन् भन्ने जवाफ दिएको छैन एमालेले पनि। कतै अत्तो पत्तो नभएका ती एम अधिकारीलाई सडक र संसदमा खोजी भइरहँदा संसदको ठूलो दल एमालेले भने मौनता साधिरहेको छ। सीसीटीभी फुटेज मेटाएको आरोप खेपेका जनार्दन शर्माको प्रतिशोधमा एम अधिकारीको विवाद झिकेको भन्दै सत्तारूढ गठबन्धनमाथि आरोप लगाउँदै आएको छ एमालेले। त्यो एउटै प्रकृतिको कुरा हो, यो एउटै प्रकृतिको कुरा हो। पहिलो जो मान्छेलाई एम अधिकारी फलानु भनेर आरोप लगाइरहेछ त्यो मान्छे नभेटिनु भने त्यसले के गरेछ राज्यका लागि? त्यसले कुन अपराध गरेछ? एम अधिकारी भन्ने मान्छेहरूले राज्यका लागि के अपराध गर्यो र त्यसलाई चाहिँ भेटिएन भनेर त्यसलाई यो त खालि मतलब चाहिँ हल्का रूपले विषयवस्तुलाई गम्भीर विषयलाई हल्का टिप्पणी गर्ने कुरा बनाउनु हुँदैन। यस्तो कुरा एम अधिकारी नभेटिनु भने त म होइन भनेर सम्बन्धित मान्छेले भन्नु, सम्बन्धित संस्थाले होइन भनिसकेपछि अब त्यसो खोजी भने के अर्थ हुन्छ? हामीले एम अधिकारी भन्ने कोही मान्छे विभागमा राख्यौँ, त्यस विषयमा पब्लिकलाई मतलब चाहिँ त्यो तहको जुन अर्थ मन्त्रालयमा बजेट निर्माणमा भएको अपराध भएको छ त्यो तहको विषय एउटै हुन्छ? त्यो होइन एउटै हेर्नुहोस्। त्यसो भए हुनाले त्यो गम्भीर विषय हो। गम्भीर विषयमाथि संसदले पनि गम्भीर छानबिन सुरु गरेको छ, त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। संसदको ठूलो दल भए पनि एमालेको संसदीय भूमिका त्यति चित्त बुझ्दो छैन। 9 महिना संसदलाई बन्धक बनाएको एमालेले पछिल्लो समय हराएका एम अधिकारी को हुन् भन्ने जवाफ दिएको छैन। बरु विषयान्तर गर्दै आएको छ संसदमा। एम अधिकारी होइन, पी दाहाल, एस देउबा, जी शर्मा, डी बडु जस्ता व्यक्ति हराएका छन् भन्दै उल्टै व्यङ्ग्य गर्छन् एमाले सांसद महेश बस्नेत। केही साथीहरू एमाले अर्थ विभागका सदस्य एम अधिकारी खोजिरहेका छन्। देशी विदेशी शक्ति गुहाएर राष्ट्रपति र प्रधानमन्त्री पालै पालो बनेर राज्यको दोहन गर्ने र परिवारवाद लाद्ने नेता एस देउबा, माओवादी नेता पी दाहाल र नेत्री ए राणा देउबा खोजेर कारबाही गर्नुपर्ने होइन र बजेटमा रातारात सेटिङ गरेर कर र भन्सारका दर रेटहरू गडबड गरेर सीसीटीभी लगायतका प्रमाणहरू नष्ट गर्ने र कमिसन 6 अर्बभन्दा बढी गडबडी गर्ने माओवादी नेता जे शर्माको खोजी गरेर कारबाही गर्नुपर्ने होइन र पेट्रोलियमको भाउ महँगी र कालोबजारले प्रोत्साहन गर्ने आपूर्ति मन्त्री काङ्ग्रेस नेता डी बडुलाई कारबाही गर्नुपर्ने होइन र मल अभाव र पुस्तक अभाव गराई किसान र विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने याम यादव र डी पौडेलहरूलाई कारबाही गर्नुपर्ने होइन र प्रधान न्यायाधीशलाई महाभियोग लगाई प्रक्रिया अवरोध गरेर कामु खाइरहेका डी कार्कीहरूलाई कारबाही गर्नुपर्ने होइन र एमसिसी पास गर्न व्याख्यात्मक टिप्पणी गर्ने र एसपिपी सम्झौता गरेर मुलुकलाई महाशक्ति राष्ट्रको सैन्य रणनीतिको अंशियार बनाउने यस देउबा र यान खड्का लगायतलाई कारबाही गर्नुपर्ने होइन र उता सत्तारूढ दलले एम अधिकारी को हुन्? राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुन् या अन्य हुन्? यदि महाप्रसाद नै एमालेको योजना तथा आर्थिक विभाग सदस्य हुन् भने मार्ग प्रशस्त गर्न माग गर्दै आएको छ सत्तारूढ गठबन्धनले। यति मात्रै होइन, मौद्रिक नीतिको विषयमा भएको छलफलमा प्रधानमन्त्री देउबा स्वयंले गभर्नर महाप्रसाद अधिकारीमाथि प्रश्न उठेकाले मार्ग प्रशस्त गर्न सुझाएका थिए। यस्तै संसदमा पनि एम अधिकारीको विषयमा अनेकन तर्कना गरेको भन्दै आरोप लागेको छ एमालेमाथि। संसदको बैठकमा सत्तारूढ दलका सांसद गजेन्द्र महतले त एम अधिकारी भन्ने व्यक्ति हराएकाले खोज्न सुझाव दिन्छन् एमालेलाई।
व्यङ्ग्य गर्दै यो कुखुराको चल्ला हराएपछि पनि खोजी हुन्छ सभामुखज्यू हाम्रो गाउँहरूतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामुखज्यू। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सभामुखज्यू। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेछ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सिसी क्यामेरा खोज्दै हिँडेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ सभामुख महोदय, यो सिसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म। अब कसलाई भन्नु त्यसो भए सभामुख महोदय, अब यो कसले खोजिदिने? हाम्रो गाउँकोतिर त कस्तो हुन्छ भने कुनै थरको मान्छे मानव महत थरको मान्छे हरायो भने त्यो अरूको जिम्मा हुँदैन, त्यो महत थरकै मान्छेहरू खोज्छन्। बोर्डमा हराए पनि, मधेसमा हराए पनि, कालापहाड हराए पनि, कोही बिरामी भए पनि त्यसको औगताली खाने जिम्मा पनि उनीहरूकै हुन्छ र हरायो भने त्यो खोज्ने जिम्मा पनि उनी महत थरकै हुन्छ। यहाँ एम अधिकारी हरायो हुनाले मान्छेहरूले अब यो सरकारले नखोजे पनि, यो प्रतिपक्षले नखोजे पनि एम अधिकारी खोज्नु पर्यो सभामुख महोदय। अब अरू कसलाई भनौँ म? आफ्ना भए मौन बस्ने, विपक्षीको भए सडक तताउने प्रवृत्ति विद्यार्थी संगठनमा पनि छ। यस्तो प्रवृत्ति सत्तारूढको हुन् या प्रतिपक्षको उस्तै छन्। माओ पार्टी नेतृत्वको सरकारले गर्ने जुनसुकै कमजोरीमा चुपचाप बस्ने गर्छन् विद्यार्थी संगठन। यति बेला एम अधिकारी भन्ने विषय एमालेसँग जोडिएकाले सत्तारूढ गठबन्धनका विद्यार्थी संगठनले आफ्नै माओ पार्टीको सरकारलाई दबाब दिइरहेका छन् सडक आन्दोलन गरेर। सडक आन्दोलन गर्दै माओ पार्टी नेतृत्वको सरकारलाई एम अधिकारी नै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भएकाले तत्काल पदबाट बर्खास्त गर्नुपर्ने उनीहरूको एक सूत्रीय माग छ। 58-21 को अन्तर्गत नेपालका राजनीतिक दलमा आबद्ध कुनै पनि व्यक्ति गभर्नर पदमा नियुक्ति हुनका लागि अयोग्य हुनेछन् भनेर स्पष्ट ढङ्गले ऐनले व्यवस्था गरेको छ। तर त्यो ऐनलाई छलेर, त्यसलाई ढाँटेर र त्यो ऐनलाई गुमराहमा राखेर नेकपा एमालेको संगठित सदस्य महाप्रसाद अधिकारीलाई यो मुलुकको अर्थतन्त्रको नेतृत्व गर्ने निकाय राष्ट्र बैंकको गभर्नर पदमा नियुक्ति गरियो। आजका दिनसम्म जनतालाई गुमराहमा राखियो। राष्ट्र बैंक ऐन 2058 अनुसार कुनै पनि दलको सदस्य भएको व्यक्ति राष्ट्र बैंकको गभर्नर बन्न बन्देज लगाएको छ। तर सत्ता पक्षले भने जस्तै एम अधिकारी नै गभर्नर महाप्रसाद अधिकारी हुन् भने उनले पदबाट राजीनामा दिनुपर्छ र महाप्रसाद अधिकारी नै एम अधिकारी हो भन्ने सत्य र साँचो कुरा भन्न आड गर्नुपर्छ एमाले र स्वयं महाप्रसाद अधिकारीले। होइन भने सरकारको आर्थिक सल्लाहकार बैंकहरूको पनि बैंक जस्तो संस्थाको मुख्य पदमा महाप्रसाद अधिकारी अर्थात् एम अधिकारी रहनु कानुनी र नैतिक हिसाबले अवाञ्छनीय हो। एम अधिकारी भन्ने व्यक्ति नै गभर्नर महाप्रसाद अधिकारी नै हुन् भन्ने अहिलेसम्म ठोस प्रमाण नभए पनि उनको विषयमा बाहिरिएका सूचनाले भने उनीमाथि शङ्काको सुविधा धेरै दिएको छ। एमाले स्वयंले खास एम अधिकारी भन्ने यो व्यक्ति हो, गभर्नर महाप्रसाद अधिकारी होइनन् भन्ने जवाफ दिन सकेको छैन। त्यसकारण गभर्नर अधिकारीमाथि नैतिक र कानुनी प्रश्न उठेको छ सडकदेखि सदनसम्म। मुख्य दलहरू राष्ट्रिय समस्यामा भन्दा सीसीटीभी फुटेज र एम अधिकारी खोज्नमै समय बर्बादी गरिरहेका छन्। लोक हँसाएरै थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भने जस्तै यति बेला मुलुक राजनीतिक अराजकता र अपराधीकरणले मुलुक चिथोरिएको छ, लुटिएको छ। तर देश बनाउने राजकीय अधिकार पाएका मुख्य दलको रमिता देख्दा भने उदेक लाग्दछन्। राजनीतिक नैतिकता र इमानको चिरहरण गरिएको छ। शासन प्रशासनमा चरम भ्रष्टाचार छ, कूटनीतिक तथा अर्थतन्त्र डामाडोल छ। गरिबी बेरोजगारले देश आक्रान्त भइरहेको छ। तर
संसददेखि सडकसम्म सीसीटीभी फुटेज र एम अधिकारी खोज्नमै समय बर्बादी गरिएको छ। यति बेला यो रिपोर्ट हेर्नुहोस्। सरकारले सीसीटीभी फुटेज आफै लुकाएर आफै मेटाएर फेरि आफै खोजिरहेको छ। उता एमालेले विवादित गभर्नर महाप्रसाद अधिकारीलाई ओत्न अनेक तर्कना गरिरहेको छ। कतै एम अधिकारी भेटिन्छन् कि भनेर खोज्न देशभर कुदिरहेको छ। एमालेले विराटनगरमा मनोज अधिकारीलाई एम अधिकारी बन्देऊ भन्दै अनुनयन विनयन पनि गर्यो एमालेले। तर ती मनोजले पनि आफू व्यस्त भएको भन्ने आशय सहित सामाजिक सञ्जालमा लेख्दै एम अधिकारी बन्न तयार भएनन्। कस्तो विडम्बना भनौँ या संयोग, सत्तारूढलाई सीसीटीभी फुटेज देखाउन पसिनै आएको छ। उता एमालेलाई एम अधिकारी यही व्यक्ति हो भन्ने उत्तिकै हम्मे हम्मे छ। सरकारले सीसीटीभी मेटाएर फेरि भेटाउला भन्ने त्यति देखिँदैन आम नागरिकमा। तर सरकारलाई सीसीटीभी फुटेज यहाँ छ भनेर नभनिदिए सुखै पनि छैन। उता एमालेलाई पनि एम अधिकारी भन्ने व्यक्ति यकिन नहुँदा उत्तिकै पिरोलो छ। 40 करोडको फुकुवा प्रकरणले जनार्दन र गभर्नर बीच झगडाको बिउ रोपिएको थियो। त्यो बिउकै कारण सत्ता पक्ष र प्रतिपक्षको जुहारी चलेको छ सडक सञ्जाल र संसदमा। साह्रै झिना मसिना कुरामा सत्ता पक्ष र प्रतिपक्षले दन्त बजान गरिरहेका छन् र मेजर विषयहरूलाई ओझेलमा पारिरहेका छन्। यो देशमा कहिले कहिले लाग्छ हामीलाई ठुला ठुला विषयहरू साना इस्यु निकालिन्छ र साना इस्यु निकालेर त्यसैलाई ब्लअप गरिन्छ। सानो इस्यु निकालिन्छ त्यसैलाई ब्लअप गरिन्छ र त्यही ब्लअप गरेर त्यही इस्युलाई चाहिँ चर्को बनाइन्छ र ठुलो इस्युलाई चाहिँ छायामा पारिन्छ। राष्ट्रिय एजेन्डामा छलफल गर्नुको साथ हो साना झिना मसिना एजेन्डाहरूमा उनीहरूको चासो बढेको छ। ब्यानरहरू देखिन पाइन्छ, कता कसैलाई पदरिक्त गराउने बारेमा चाहिँ बडा कसिएर अनसन समेत बसेको पाइन्छ। कुनै व्यक्तिलाई पदबाट निकाल्नका लागि यहाँ व्यक्ति ठुलो हो कि समग्र नीति ठुलो हो भन्ने कुरा नि एउटा प्रश्न हो। संघीय निर्वाचनपछि बनेको ओली सरकारको स्वेच्छाचारीकै परिणाम मुलुक झन सङ्कटमा छ। ओलीको अतिवादको विकल्पमा पञ्चदलीय गठबन्धनले सत्ताको चाबी लियो गएको साल 2078 असार 19मा। तर कङ्ग्रेस सभापति देउवा नेतृत्वको गठबन्धनको सरकारले पनि वर्ष दिन पुरा गर्यो। खोप कार्यक्रम बाहेक अन्य विषयमा हात लाग्यो शून्य झैँ भो देउवाको 1 वर्षे सरकारको प्रगति पनि। देउवाले पनि ओलीकै पदचाप पछ्याए। ओलीले धेरै बोलेर समय बर्बाद पारे भने देउवाले नबोलेरै 1 वर्ष त्यत्तिकै खर्चिए, जसले जनतामा कुनै आशाको स्फुरण हुन सकेन। बरु नेतृत्वकै कारण व्यवस्थामाथि प्रश्न उठ्यो। नेपालको राजनीति जहिले पनि तपाईको ट्रान्जिसनल फेजमा नै गुज्रिरहेको छ। त्यसले गर्दा राजनीतिले अझै पनि नेपालको राजनीतिले परिपक्वता हासिल गर्न सकेको छैन। 7 सालदेखि राजनीतिक दलहरूले सक्रियतापूर्वक भाग लिएर विभिन्न आरोह अवरोह पार गर्दै यो अवस्थासम्म गणतन्त्रसम्म हामी आएका छौँ। तर राजनीति र राजनीतिक दलका नेताहरूको परिपक्वता चाहिँ अहिलेसम्म पनि हुन सकेको छैन। मलाई लाग्छ प्रमुख राजनीतिक दलहरूमा अहिलेको नेतृत्व पुस्ता रहेसम्म राजनीतिको यो आरोह अवरोह र राजनीतिमा अपरिपक्वता र नन इस्युलाई इस्यु बनाउने जुन यो चरित्र छ यो चाहिँ कन्टिन्युटी नै हुन्छ होला। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै अवस्थामा छन् सरकारका मुख्य अङ्गहरू। राष्ट्रिय समस्याले मुलुक आक्रान्त छ। कूटनीतिदेखि अर्थतन्त्र तहस नहस छ। जनताको दैनिकी जर्जर छ। महामारीको विपत्तिले छाडेको घाउ पटक पटक बल्झिएको छ। गरिबीको दुष्चक्रमा लाखौं मानिसहरू फसेका छन्। मुलुकभर समस्याको चाङ छ। शासकीय बेढङ्ग र राजनीतिक अराजकताले मुलुक
थिलो थिलो छ। नेपाली राजनीतिको सामान्य चरित्र के हो अहिले भने घनीभूत छलफल हुने विषयमा छलफल नहुने, छलफलै नहुनु पर्ने विषयमा घनीभूत छलफल हुने जुन चरित्र देखिएको छ यो चाहिँ राम्रो होइन। जनताका हक अधिकारका सवालहरू, जनजीविकाका सवालहरू, महँगीका विषयहरू, राष्ट्रियतासँग जोडिएका विषयहरू, आर्थिक रूपमा हामी अब कसरी अगाडि बढ्ने भन्ने जुन विषयहरू छन् जसमा सबै दलहरूको साझा धारणा हुनुपर्ने हो, परराष्ट्र सम्बन्धका विषयहरू, त्यस्तो साझा धारणा बनाउनु पर्ने विषयमा पार्लियामेन्टमा कम छलफल हुन्छ, राजनीतिक दलहरूको बिचमा नि कम छलफल हुन्छ। तर तीदेखि बाहेकका सानातिना खुद्रा मसिना विषयमा बढी छलफल हुने गर्छ। को नेताले कुन नेतालाई के घोचपेच गर्यो, के गाली गलौज गर्यो भन्ने जस्ता विषयमा पनि पार्लियामेन्टमा छलफल हुन्छ। कुन नेताले कता फर्केर खाना खायो, कतिवटा थालीका वरिपरि कतिवटा कचौरा थिए भन्ने विषयमा पनि पार्लियामेन्टमा जब प्रवेश पाउँछ भने पार्लियामेन्टले आफ्नो गुणस्तरीयता कायम गर्न सकेको देखिँदैन र राजनीतिक दलहरूले पनि आफ्नो क्षमता प्रदर्शन गर्न सकेको देखिँदैन। त्यो उत्पादन गिर्दो छ, आयातले आकाश छोइसकेको छ। नुनदेखि सुन अर्कै देशमा निर्भर बन्नुपर्ने बाध्यता छ। हाम्रो उर्वर भूमि बाँझै राखी गाउँ रित्याएर मस्तिष्क र पाखुरीका युवाहरू विदेश पलायन भइरहेका छन्। यति बेला सरकार विप्रेषणमा हौसिएको छ। नेपाली युवाको पौरखले खाडी भव्य बनेको छ। तर जनताको प्रतिनिधिमूलक संस्था संसद सीसीटीभी फुटेज र एम अधिकारी खोज्नेमै धाउन्ने छ। 9 महिना एमालेकै कारण बन्धक बनेको संसद स्थानीय निर्वाचनको सकसपछि संसद सुचारू त भयो, तर मूल मुद्दा भन्दा गौण विषयमै संसदले समय बर्बादी गरिरहेको छ। एम अधिकारीहरू यत्र तत्र सर्वत्र छन्। खोज्ने हो भनेदेखि त्यो फेरि त्यति जेन्युन इस्यु पनि होइन, त्यसले कि त्यसले ठाडै असर गर्ने इस्यु पनि होइन। तर अहिलेको इस्यु भनेको महँगी हो, अहिलेको इस्युको भनेको नागरिकता हो, अहिलेको इस्यु भनेको राष्ट्रिय स्वाधीनताको कुरा हो, अहिलेको इस्यु भनेको चाहिँ एसपिपी हो, सरकारले पत्र किन लेख्दैन। अहिलेको इस्यु भनेको अब निर्वाचन, अहिलेको इस्यु भनेको संघीयताको मोडल हो। यी आदि विषयमा सरकारले, प्रतिपक्षले र सत्तापक्षले बहस गरिदिनु पर्ने हो। त्यो बहस सुन्नको लागि हामी चाहन्छौँ। यदि संसदमा प्रतिनिधित्व गर्ने यी मुख्य दलहरूमा राजनीतिक नैतिकता हुन्थ्यो र जवाबदेहिता उनीहरूमा रहन्थ्यो भने संसदले खास मुद्दाका बिजनेसमा व्यस्त हुन्थ्यो। तर विडम्बना, मुख्य दलहरूमा कुनै नैतिकता देखिएन। सत्ता प्राप्तिको अहङ्कार, दम्भ र सत्ता गुमाएको तुसमै केन्द्रित भए दलहरू। यसरी हरेक दिन सडकदेखि संसदमा भइरहेको यो तमासाले रोम जलिरहेछ, निरोले बाँसुरी बजाइरहेको छ भन्ने भान दिइरहेको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ दलहरू आफ्नै अपराध छुपाउन अनेकन ताण्डव गर्दै आएका छन्। सत्ता र शक्तिको दुरुपयोग मात्रै होइन, संसदलाई बन्धक बनाएर राजनीतिक अराजकता प्रदर्शन गरिरहेका छन्। दलहरूको यो शर्माउँदो व्यवहारले मुलुकमा राजनीतिक अस्थिरता मात्रै निम्त्याएको छैन, अर्थतन्त्र तहस नहस भएको छ। देशको जित हार भन्दा पनि आफ्नो दलले जित्यो कि हार्यो भन्नेमै दलका मुख्य नेता छन्, जसले व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। दलले यस्तै हरकत गर्दै जाने हो भने व्यवस्था मात्रै धरापमा पर्ने छैन, स्वयं दलको भविष्य पनि यसै होला भन्न सकिन्न। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।